हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र आज म रिभ्यू गर्न गइरहेको छु Xiaomiको यो Mi Notebook Ultra भन्ने ल्यापटप। Xiaomiले चाहिँ हालसालै नेपाली मार्केटमा आफ्नो 4वटा ल्यापटप्सहरू लन्च गरेको थियो। त्यो मध्ये 2वटा चाहिँ बजेट क्याटेगोरीलाई केटर गर्ने ल्यापटप्सहरू हुन् भने अरू बाँकी 2टा चाहिँ कम्पनीको प्रिमियम अफरिङ्सहरू हुन्। र आजको यस भिडियोको लागि चाहिँ मसँग मैले अघि नै भने जस्तै Xiaomiको Mi Notebook Ultra छ, जसको बजार मूल्य चाहिँ 1,37,000 रुपियाँ भनेर तोकिएको छ। र यो चाहिँ Xiaomiको मोस्ट प्रिमियम ल्यापटप हो, टप अफ द लाइन ल्यापटप फर द नेपाली मार्केट। ओके, विथ द्याट आउट अफ द वे, अब चाहिँ यो ल्यापटपमा मलाई सबैभन्दा मन परेको फिचरबाट यो रिभ्यूलाई सुरु गरौँ, जुन चाहिँ यसको डिस्प्ले हो। यहाँ चाहिँ तपाईँले 15.6 इन्चेसको LCD स्क्रिन पाउनुहुन्छ र अब यो झट्टै हेर्दाखेरि तलको चिनलाई बिर्सिने हो भने चाहिँ साइड र टपको बेजल्सहरू चाहिँ निकै स्लिम छ, जसले गर्दा चाहिँ यो ल्यापटप अलिकति मोडर्न देखिन्छ। अनि त्यसको साथसाथै यहाँ अनलाइन क्लासको लागि चाहिँ माथि टप बेजलमा चाहिँ एउटा HD वेबक्याम रहेको छ, जुन चाहिँ एउटा वेल लिट रुममा बस्दाखेरि चाहिँ यसको क्वालिटी राम्रै छ, राम्रै पर्फर्म गर्छ। प्लस यहाँ तपाईँले डुअल माइक्रोफोन्स पनि पाउनुहुन्छ। अब डिस्प्ले क्वालिटीको कुरा गर्दा चाहिँ यो एउटा 3.2K डिस्प्ले भएको कारणले यहाँ भिडियोज र फोटोजहरू हेर्दा चाहिँ निकै नै शार्प देखिन्छ। त्यसको साथसाथै डिस्प्लेको कलर रिप्रोडक्सन पनि मैले निकै राम्रो भएको पाएको छु। अब Xiaomiले भने अनुसार चाहिँ यहाँ 100% sRGB कलर कभरेज छ भनेर भनेको छ, तर हामीले टेस्ट गर्दाखेरि चाहिँ यसमा 97% sRGB भएको पायौँ। सो यदि तपाईँ चाहिँ एउटा एस्पायरिङ ग्राफिक्स डिजाइनर हुनुहुन्छ अथवा तपाईँलाई कन्टेन्ट क्रिएसनमा इन्ट्रेस्ट छ भने चाहिँ दिस डिस्प्ले इज क्वाइट गुड फर द प्राइस अफ दिस ल्यापटप। प्लस यहाँ चाहिँ तपाईँले 90 हर्ट्ज रिफ्रेस रेट पनि पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ UI चलाउँदाखेरि होस् अथवा वेब ब्राउजिङ गर्दाखेरि यो डिस्प्ले चाहिँ अरू 60 हर्ट्ज भएको डिस्प्लेको कम्पेरिजनमा चाहिँ अलिकति स्मुथ फिल हुन्छ। मुभिङ अन, यो स्क्रिन चाहिँ निकै ब्राइट पनि छ। यहाँ 370 निट्सको ब्राइटनेस रहेको छ। सो आउटडोर सिचुएसनमा युज गर्दाखेरि पनि यहाँ भिजिबिलिटीको कुरामा चाहिँ त्यस्तो स्ट्रगल हुँदैन। अब डिजाइनको कुरामा चाहिँ Mi Notebook Ultraमा मलाई ओरिजिनालिटीको कमी चाहिँ फिल भएको छ। Xiaomiले चाहिँ यो ल्यापटपलाई एप्पलको Macbook सरह नै लुक दिन खोजेको छ। यहाँ लिड र डिस्प्लेको मुनिको यो Xiaomiको लोगो हटाइदिने हो भने चाहिँ अलमोस्ट Macbook जस्तै नै देखिन्छ यो ल्यापटप। सो मेबी यस्तो Macbook जस्तै लुक दिनुभन्दा चाहिँ Xiaomiले आफ्नै युनिक डिजाइन दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो। इन एनी केस, यहाँ यो मेन च्यासीमा चाहिँ युज भएको एल्युमिनियम र टेक्स्चर फिनिसले गर्दाखेरि Mi Notebook Ultraलाई चाहिँ एउटा प्रिमियम लुक एन्ड फिल चाहिँ दिन्छ यसले। सो अफिसमा चलाउँदा होस् वा कुनै कन्फरेन्समा लग्दाखेरि एउटा प्रिमियम महँगो ल्यापटप बोकेको जस्तो चाहिँ फिल हुन्छ। त्यसै गरी यो ल्यापटप त्यस्तो भारी पनि छैन बोक्दाखेरि। यसको तौल चाहिँ 2 kg भन्दा पनि तल भएको कारणले ब्यागमा बोकेर हिँड्दाखेरि पनि ढाड दुख्ने जस्तो समस्या चाहिँ हुँदैन। यहाँ यसको हेन्ड चाहिँ प्लास्टिकले बनेको हो, तर रोबस नै छ, सो मलाई त्यति धेरै समस्या हुन्छ जस्तो चाहिँ लागेन। बाइ द वे, यहाँ एउटा निट कुरा चाहिँ Mi Notebook Ultra एक हातले पनि खोल्न मिल्छ। र यहाँ लिड ओपन गरेपछि चाहिँ एज यु क्यान सी किबोर्डको टप राइट कर्नरमा चाहिँ पावर बटन छ, जसमा फिङ्गरप्रिन्ट स्क्यानर पनि इम्बेडेड छ। सो तपाईँले ल्यापटप टर्न अन गरिसकेपछि छुट्टै लगइन चाहिँ गरिराख्नु पर्दैन। Mi Notebook Ultraमा पोर्ट सेलेक्सन पनि सफिसियन्ट नै लाग्यो मलाई। यहाँ चाहिँ राइट फ्रेममा एउटा USB टाइप A पोर्ट र 3.5mm हेडफोन ज्याक पाउनुहुन्छ तपाईँहरूले। र त्यसै गरी अपोजिट साइडमा चाहिँ 2वटा USB-C पोर्ट्स छन्, जसमध्ये एउटा थन्डरबोल्ट 4 पोर्ट पनि हो। दुवैले चार्जिङ पनि सपोर्ट गर्छन् है, बाइ द वे। प्लस यहाँ तपाईँले एडिसनल टाइप A र HDMI पोर्ट पनि पाउनुहुन्छ। ओके, अब स्पिकर्सको कुरा गर्ने हो भने चाहिँ Mi Notebook Ultraमा Xiaomiले बटम फायरिङ स्पिकर्सहरू दिएको छ, जसको क्वालिटी डिसेन्ट नै छ, तर लाउडनेस चाहिँ एभरेज मात्रै लाग्यो मलाई। मुभिज र म्युजिकहरू इन्जोय गर्ने हो भने चाहिँ हल्का लाउडनेस पर्याप्त नभएको जस्तो लाग्न सक्छ। सो एउटा राम्रो स्पिकर वा हेडफोन चाहिने अवस्था हुनसक्छ। ओके, डिजाइनकै कुरा गरिरहँदा Xiaomiले यहाँ 1-2वटा कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने देखेँ मैले। फर्स्ट चाहिँ यसको किबोर्ड डेको। यो चाहिँ अब 15.6 इन्चेसको ल्यापटप भए तापनि यहाँ डेडिकेटेड नम्बर प्याड चाहिँ छैन। सो अकाउन्टेन्ट्स अथवा एनीवान एल्स जसले चाहिँ नम्बर क्रन्चिङको काम गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ दिस माइट बी अ बिट डिसअपोइन्टिङ। तर त्यस्तो भन्दै गर्दा त्यसको ठाउँमा चाहिँ Xiaomiले यहाँ वेल स्पेस्ड किजहरू दिएको छ विथ डिसेन्ट की ट्राभल। र अब मेरो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा यो किबोर्डमा बानी बसाउन चाहिँ मलाई अलिकति टाइम लागेको थियो, तर विथ टाइम आफै बानी बस्यो।
प्लस यहाँ किबोर्डमा चाहिँ तपाईँहरूले 2 लेभलको ब्याकलाइट पनि पाउनुहुन्छ। त्यस्तै यहाँ चाहिँ एउटा एडिसनल म्याक्रो की पनि छ जुन चाहिँ तपाईँले आफूले चाहेको एप खोल्ने गरी कस्टमाइज गर्न सक्नुहुन्छ। अब ट्र्याक प्याडको कुरा गर्ने हो भने चाहिँ झन् बढी काम गर्नुपर्ने देखिन्छ Xiaomiले यहाँ। यसको सर्फेस एरिया चाहिँ अब ठुलो नै भए तापनि क्लिक गर्दाखेरि चाहिँ एकदमै नै क्लम्जी फिल हुन्छ। त्यही भएर यो रिभ्यू पिरियडभरि चाहिँ मैले एउटा छुट्टै माउस नै युज गरेको, यो अलिकति इन्कन्भिनियन्ट भएर। ओके, अब कुरा गरौँ पर्फर्मेन्सको बारेमा। मी नोटबुक अल्ट्रा चाहिँ लास्ट इयरको 11 जेन प्रोसेसरको साथमा आउँछ। अब अझै स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ नेपालमा कोर i7 11370H भेरिएन्टमा मात्रै यो ल्यापटप अभाइलेबल छ। युजुअली यो प्राइस रेन्जको अल्ट्राबुकहरूमा चाहिँ हामीले इन्टेलको यु सिरिज प्रोसेसरहरू पाउने गर्छौँ जुन चाहिँ एच सिरिज प्रोसेसरभन्दा निकै कम पावरफुल हुन्छ। i7 11370H चाहिँ एउटा क्वाड कोर सिपियु भए तापनि यसको हायर टिजिपीले गर्दाखेरि चाहिँ कोर i7 1165G7 भन्दा पनि बेटर पर्फर्मेन्स तपाईँले यो प्रोसेसरबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यो ल्यापटपमा तपाईँले 16GB को DDR4 ऱ्याम पाउनुहुन्छ विच इज नट अपग्रेडेबल, तर यसको 512GB को NVMe SSD चाहिँ अपग्रेडेबल छ। अब डे टु डे युसेजको बारेमा कुरा गर्ने हो भने चाहिँ यो ल्यापटप मोस्टली स्टुडेन्ट्सहरूको लागि टार्गेट गरेर बनाइएको हो। सो स्टुडेन्ट्सले युज गर्ने भनेपछि मोस्टली वर्ड प्रोसेसिङ, अनिखेर वेब ब्राउजिङ र मेबी कोडिङ नै हो। मैले चाहिँ यहाँ साइड बाई साइड 10-15 वटा क्रोम ट्याब ओपन गरेर साइडमा अझै वर्ड डकुमेन्ट खोल्दाखेरि पनि यहाँ मैले कुनै पनि प्रब्लम फेस गरिनँ। मजाको कुरा त के छ भने Xiaomiले यो ल्यापटपको साथमा चाहिँ माइक्रोसफ्ट अफिस होम र स्टुडेन्ट एडिसनको लाइफ टाइम लाइसेन्स पनि प्रोभाइड गरेको छ। सो तपाईँले यो ल्यापटपमा चाहिँ वर्ड, एक्सेल र पावर पोइन्ट जस्तो एप्सहरू क्र्याक गरेर ल्यापटपको सिक्योरिटी कम्प्रोमाइज गरिराख्नु पर्दैन। साथै यहाँ चाहिँ Mi Drop भन्ने सफ्टवेयर पनि प्रिइन्स्टल्ड आउँछ जसले चाहिँ यो ल्यापटप र रेडमी फोन बीच डेटा ट्रान्सफर निकै कन्भिनियन्ट बनाउँछ। थ्याङ्कफुली Xiaomiको बजेट र मिड रेन्ज फोन्सहरूमा आउने जस्तो ब्लोटवेयर एप्सहरू चाहिँ यहाँ छैन, विच इज अलवेज अ गुड थिङ। त्यो बाहेक Mi नोटबुक अल्ट्राले चाहिँ हल्का फुल्का फोटोसप युसेज पनि मजाले जान्छ। यसमा चाहिँ हामीले प्युगेट बेन्चमार्क्स रन गरेको थियो र यो ल्यापटपले चाहिँ 615 स्कोर गर्यो विच आई हेभ टु से इज क्वाइट रिस्पेक्टेबल। साथै कोडिङ सिक्दै गर्नुहुनेहरूको लागि पनि यो चाहिँ एउटा राम्रो सेटअप नै हुन्छ भन्छु म। फर इक्जाम्पल मैले चाहिँ यहाँ भिजुअल स्टुडियो 2022 मा बिगिनर लेभलको पाइथन स्क्रिप्टहरू रन गरेर हेर्दाखेरि चाहिँ केही पनि इस्युजहरू पाइनँ। तर यो चाहिँ हल्का हेभी एप भएकोले होला बेला बेलामा फ्यान चाहिँ अटोमेटिकली ट्रिगर हुन्छ, तर पर्फर्मेन्समा पनि नोटिसेबल हिकअप्स भने चाहिँ तपाईँहरूले नोटिस गर्नु हुँदैन। अब कुलिङको लागि चाहिँ Xiaomiले यहाँ एउटा मात्र फ्यान इन्क्लुड गरेको छ जसको नोइज लेभल चाहिँ चल्दाखेरि त्यस्तो डिस्टर्बिङ भने चाहिँ छैन, तर एउटा क्वाइट रुममा चलाउँदाखेरि चाहिँ फ्यानको नोइज अलिअलि सुनिन्छ। मुभिङ अन Mi नोटबुक अल्ट्रामा चाहिँ डेडिकेटेड ग्राफिक्स नभएको कारणले यहाँ फुल अन गेमिङ चाहिँ गर्न मिल्दैन, तर पनि यसले क्याजुअल गेम्सहरू चाहिँ राम्रैसँग धान्न सक्छ। मैले चाहिँ यहाँ निकै लेस डिमान्डिङ गेम्सहरू चाहिँ लो सेटिङ्स र 1080p रेजोल्युसनमा खेलेको थिएँ जसको रिजल्ट्स आर एस फलोज। भ्यालोरेन्टमा चाहिँ एभरेजमा 111 FPS को फ्रेम रेट पाइरहेको थिएँ मैले, वेयर CSGO र FIFA 2022ले चाहिँ एभरेजमा 73 र 85.6 FPS दिएको थियो मलाई। मोर ओभर Mi नोटबुक अल्ट्रामा चाहिँ गेम खेल्दा FPS फ्लक्चुएट हुने पनि खासै प्रब्लम भएको थिएन, सिन्स तपाईँहरूले देख्न सक्नुहुन्छ कि हरेक गेममा 1% र 0.1% लोस चाहिँ विथिन रेन्ज नै छ। ओके, अब कुलिङको लागि चाहिँ मैले अघि नै भने जस्तै यहाँ एउटा मात्र फ्यान भएकोले गर्दा गेमिङकै लागि भने चाहिँ इट इज नट द्याट इफेक्टिभ। फ्यानको प्लेसमेन्टले गर्दा होला लङ गेमिङ सेसन्सहरूमा चाहिँ किबोर्ड डेको यो राइट साइडतिर चाहिँ अलिकति बेसी नै तातो भएको फिल हुन्छ। तर अब फेरि गेमिङ ल्यापटप भएको भए चाहिँ यो ठुलो इस्यु नै हुन सक्थ्यो, तर स्टुडेन्टको लागि केटर गरेर बनाएको ल्यापटप भएकोले धेरै कम्प्लेन गर्न चाहिँ मिल्दैन। अलराइट, अब चाहिँ ब्याट्रीको बारेमा कुरा गरौँ र Mi नोटबुक अल्ट्राको ब्याट्री ब्याकअप पनि इम्प्रेसिभ नै रहेको छ। एच सिरिजको प्रोसेसर र 3.2K 90Hz डिस्प्ले हुँदा समेत मैले यो ल्यापटपमा चाहिँ 5 देखि 6 घण्टाको स्क्रिन अन टाइम पाएको थिएँ, जुन चाहिँ एकदमै नै इम्प्रेसिभ हो। प्लस Xiaomiले चाहिँ यहाँ 65 वाटको पावर अड्याप्टर पनि प्रोभाइड गर्छ जसले चाहिँ यो ल्यापटपलाई 0 देखि 50% चार्ज गर्न चाहिँ 50 मिनट जति लगाउने गर्छ।
सो ओभरअलमा भन्नुपर्दा चाहिँ मी नोटबुक अल्ट्रा एउटा निकै राम्रो विन्डोज ल्यापटप हो र आई थिङ्क इट्स अ गुड अल्टरनेटिभ म्याकबुक एयर M1 को जसको प्राइस चाहिँ यो ल्यापटपसँग निकै सिमिलर छ। अब यो ल्यापटपको मेन हाइलाइट भनेको चाहिँ यसमा भएको 3.2K डिस्प्ले नै हो, जुन चाहिँ सार्प हुनुको साथसाथै उत्तिकै ब्राइट र यसको कलर्सहरू पनि निकै पन्ची छ र त्यसको साथसाथै पर्फर्मेन्स, ब्याट्री लाइफ र डिजाइन पनि एउटा अल्ट्रा बुकको लागि चाहिँ निकै इम्प्रेसिभ छ यो ल्यापटपको। तर अब धेरैजनाको लागि यो ल्यापटप अलिकति बजेट बाहिर हुनसक्छ र उनीहरूको लागि चाहिँ आई वुड रेकमेन्ड Xiaomiको Mi Notebook Pro, जसले चाहिँ अल्ट्रा जस्तै फिचर्स र एक्सपिरियन्स दिन्छ एट ए मच लोवर प्राइस। सो गाइज यही नै थियो हाम्रो Mi Notebook Ultraको फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।